Hello everyone, welcome back to channel. मेरो नाम विवेक धमला र तपाईलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आजको भिडियो टपिक तपाईले थाहा पाउनु भइसक्यो को छ होला। भिडियो जानुभन्दा अगाडि पहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु हाम्रो च्यानललाई र साइडको बेल आइकन अन गरेर नयाँ भिडियो फर्स्टमा हेर्नुस्। र आजको भिडियो तर्फ लागिहाल। र आजको भिडियो हेर्न सक्नुहुन्छ हाउ टु इन्क्रिज द स्पिड अफ वाइफाई। हामीले कसरी वाइफाई बुस्ट गर्न सकिन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ वर्ल्डलिंक, क्लासिक टेक, भाइनेट, सुबिसु, एडिएसएल जस्तो लगायत अरू वाइफाईहरूलाई कसरी हामीले बुस्ट अफ इन्क्रिज गर्न सकिन्छ भन्ने बारे हो। र यसको फर्स्ट स्टेपमा गुड प्लेसमेन्ट राम्रो हुनुपर्छ। म तपाईँलाई यो फोटोबाट सम्झाउन खोजेको धेरैले थाहा नै होला। यो प्लेसमेन्टको मेन खेल भनेको प्लेसमेन्टको हो। र सबैलाई थाहा होला हामीले डिभाइस जति नजिक लान्छ त्यति नै राम्रो चल्छ। र तपाईँले प्लेस राउटर चाहिँ यस्तो ठाउँमा राख्नु पर्यो कि जहाँ सबैलाई राम्रो हुन्छ र हामीले हेर्न सक्नुहुन्छ राम्रो टिप्छ। तपाईँले हेर्न सक्नुहुन्छ ब्याट्री ब्याकअपमा डिफ्रेन्स थाहा पाउन सक्नुहुन्छ। ब्याटमा हेर्न सक्नुहुन्छ राउटर एउटा कुना मुन्ने पट्टि फ्लोरको कुनामा छ र हामीले बेटरमा हेर्न सक्नुहुन्छ माथि फ्लोरको बिचमा छ। त्यसले गर्दाखेरि सबैलाई राम्रो भएको छ, सबैलाई राम्रोसँग इन्टरनेट पुगेको छ। र यो पनि यो मेन इम्पोर्टेन्ट हो र वाइफाईको स्पिडहरूमा। र नम्बर 2 तिर जाउँ। तपाईँले हेर्नुहुन्छ नम्बर 2 मा गुड आइएसपी प्रोभाइडर। र गुड आइएसपी प्रोभाइडर भनेको चाहिँ हेर्न सक्नुहुन्छ वर्ल्डलिंक, क्लासिक टेक, भाइनेट, सुबिसु, एडिएसएल। र गुड आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर। तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडर कुन चाहिँ हो? वर्ल्डलिंकहरू हो कि सुबिस हो कि भाइनेट हो कि यस्तो राम्रो तपाईँकोमा राम्रो हुनुपर्छ यस्तो आइएसपी प्रोभाइडरहरू। र तपाईँले हेर्न सक्नुहुन्छ र यहाँनिर यस्तैलाई इक्जाम्पल हो आइएसपीहरूको। र तपाईँको कुन छ राम्रो जोड्नुहोस्। वर्ल्डलिंक, सुबिसु, भाइनेटहरू जस्तो अलि राम्रो जोड्नुहोस्। र यही हो एउटा सेकेन्ड। र थर्डमा जाउँ। थर्डमा हेर्न सक्नुहुन्छ डब्लुपिएस इनेबल। यो त एउटा मेन इम्पोर्टेन्ट हो। तपाईँलाई मैले हामीले सेकेन्ड पेज हेर्न सक्नुहुन्छ, सेकेन्ड फोटो हेर्न सक्नुहुन्छ। सिब्लिङ FCA2 म त्यहाँ लेखेको तपाईँलाई यो फोटो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डब्लुपिएस इनेबल। यो डब्लुपिएस इनेबल देख्ने बित्तिकै 99% वाइफाईहरू ह्याक हुन्छ। किनभने डब्लुपिएस एभाइलेबल मतलब डब्लुपिएस तपाईँले हेर्न सक्नुहुन्छ। यो फर्स्टमा तपाईँले त्यस्तो सेटिङ पेजहरूबाट तपाईँको वाइफाईको डब्लुपिएस इनेबल डिसेबल गर्न मिल्छ। तपाईँले यदि इनेबल गर्नुभएको छ भने यस्तो आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ डब्लुपिएस इनेबल जस्तो। र तपाईँले यस्तो आयो भने 99% ह्याक हुन्छ र अरूले चलाइदिन नि सक्छ। र तपाईँले यहाँनिर यो वर्ल्डलिंकको पेजमा गएर पनि पेजमा मतलब एपहरूमा गएर पनि तपाईँले यो इनेबलहरू हटाउन सक्नुहुन्छ। अरूको 192.168.1.1हरूमा उसको पेजमा आइपी एड्रेसमा गएर पनि डब्लुपिएस इनेबल हटाउनु सक्नुहुन्छ। र तपाईँले यहाँ सक्नुहुन्छ अर्को छ नेटकट। र तपाईँको यो एप डेस्कटपमा पनि छ, मोबाइलमा पनि छ। अहिले रुट चाहिँदैन यसको लागि। तपाईँले यहाँनिर म यो डेस्कटप र यसको सेम हो। तपाईँलाई मैले यहाँनिर मोबाइल फोनको पनि छ। र पहिला सुरु म यहाँनिर डेस्कटपबाट बुझाइदिन्छु। सेम हो, सेम खालको यहाँ हेर्न सक्नुहुन्छ यस्तै आउँछ। मोबाइलमा पनि यत्रो ठुलो स्क्रिन नभए पनि यस्तै आउँछ। र यहाँबाट के गर्न सकिन्छ यदि तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ अदर नेटवर्क युजर्स। तपाईँले हेर्न सक्नुहुन्छ अरू कतिजनाले चलाएको छ? 7 जना। यदि तपाईँ थाहा पाएको जति भन्दा बढी चलाएको छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो ब्रान्ड एप्पल ब्रान्ड हेर्न सक्नुहुन्छ, एन्ड्रोइड, स्यामसङहरू त्यस्तो लेखेको हुन्छ। यदि तपाईँलाई अरूले चलाएको जस्तो ह्याक गरेर चलाएको जस्तो लाग्छ भने यहाँ हेर्न सक्नुहुन्छ दिस कम्प्युटर। तपाईँसँग यदि कम्प्युटरै छैन भने कनेक्टै गरेको छैन भने कसरी कम्प्युटर चलायो? यसलाई क्लिक गर्न मिल्छ यसमा क्लिक गरेर। र हेर्न सक्नुहुन्छ र आफ्नै फ्यामिली मेम्बरहरूको तपाईँलाई अलिकति स्पिड धेरै चाहिरहेछ भने तपाईँले यो यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले योलाई अलिकति राम्रोसँग हेर्नु यो पिक्चरलाई। र तपाईँको यहाँनिर यो बटन देख्नु भएको छ। यो बटन स्वाइप गरेर यहाँतिर लिएर जति कम लिएर आयो यो डिभाइसमा
त्यति नै यो एप्पलको डिभाइसमा त्यति नै कम जान्छ इन्टरनेट र तपाईँकोमा फुल राख्नु र राम्रो पिङ पब्जी खेल्नुहुन्छ भने पिङ युट्युब हेर्नु मन छ भने एचडीहरूमा आउँछ र यहाँनिर डिफेन्डर अन जस्तो यस्तो अप्सनहरू पनि छ र लेट्सको र हेर्न सक्नुहुन्छ इन मोबाइल फोनमा कस्तो हुन्छ भने मोबाइल फोनमा यस्तो खालको आउँछ र यो बटनमा क्लिक गऱ्यो भने कति स्पिड बढाउने कति घटाउनेहरू भन्ने आउँछ र आजको लागि यति नै गाइज थ्याङ्क यू फर वाचिङ दिस भिडियो वी आर सो क्लोज टु 200 र प्लिज सब्सक्राइब गर्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोस् वी आर 45 जना मात्र बाँकी छ 200 पुग्नलाई होप दिस भिडियो हेल्प यु थ्याङ्क यू